हेलो एन्ड वेलकम ब्याक। फेरि पनि उपस्थित भइसकेको छु म तपाईँको साथमा विजय अफिसियल र आज चाहिँ सिम्पली हामी केसको बारेमा कुरा गर्न जान्छौँ त तपाईँहरूले सायद टाइटल देख्नु होला, थम्बनेल पनि देखेर सायद थाहा पाउनु सक्नु होला। र यो भिडियोमा चाहिँ हामीले कुरा गर्नेछौँ हाम्रो चाहिँ नेट प्रब्लमको बारेमा र त्यसको लागि चाहिँ सोल्युसन छ। सबैभन्दा मेन चाहिँ तपाईँहरूको इन्टरनेट चाहिँ राम्रो हुनुपर्छ पहिला, र यदि राम्रो छैन भने पनि अर्को एउटा सोल्युसन छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुपर्ने छ होइन, र फुल हेर्नु होला। र यसमा चाहिँ हामीले चाहिँ अब नेट टेस्ट गर्छौँ। सुरुमा चाहिँ नेट टेस्ट गर्नको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्पिड टेस्ट एप्लिकेसन भनेर रहेको छ एउटा। त्यसले चाहिँ तपाईँहरूको नेट कनेक्सन चेक गर्नु होला, कतिको स्पिड दिइरहेको छ, कतिको आइरहेको छ भनेर चेक गरिसकेपछि चाहिँ तपाईँहरूले सिम्पली चेक गर्नु होला होइन। तपाईँहरूको कनेक्सन स्पिड चेक गर्ने छ र कति एमबिपिएससम्म आएको छ, त्यो अनुसार कति नेट दिने त्यो चाहिँ तपाईँहरूले यदि चाहनुहुन्छ भने चाहिँ इन द डिस्क्रिप्सन, त्यो चाहिँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ होइन। र 23 डाउनलोडिङ स्पिड र हाम्रो चाहिँ 8, 9 समथिङ 15 आइरह्यो, 10सम्म समथिङ 10सम्म भनेको फेरि घट्यो। आई थिङ्क 7सम्म चाहिँ मानम हाम्रो अपलोडिङ स्पिड आइरहेको छ होइन। फेरि बढ्छ फेरि घट्छ। 12सम्म अपलोडिङ स्पिड आइरहेको छ, लस चाहिँ 2% छ। देन हामीले चाहिँ कति दिनेछौँ, हामी चाहिँ 7 लगभग 7को हाराहारीमा स्पिड दिनेछौँ। सो हामीले चाहिँ मैले चाहिँ त्यो हेरिसकेको छु। यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ कतिको स्पिड दिने र के गर्नुपर्छ भनेर। त्यसपछि चाहिँ सिम्पली हामीले चाहिँ डाउनलोड गर्नुपर्ने छ आफ्नो चाहिँ एउटा हाम्रो मोबाइलमा रहेको हुन्छ स्ट्रिम ल्याब एप्लिकेसन। र त्यो सिम्पली डाउनलोड गरिसक्नु भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ लगइन गर्नु होला र त्यसमा के एलो मार्क छ त्यो चाहिँ सबै दिनु होला। र त्यो सिम्पली सबै कुरा गरिसकेपछि तपाईँहरूलाई यहाँ चाहिँ एउटा सेटअप गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले जानु होला आफ्नो सेटिङमा र त्यसपछि जानु होला ब्रोडकास्टमा र त्यसमा तपाईँहरूले बिट रेटहरू दिनु होला र म्याक्स स्पिड भनेको छ। यसमा चाहिँ तपाईँहरूको नेट स्पिड कति छ त्यो अनुसार तपाईँहरूले दिनु होला। र तपाईँहरूको नेट स्पिड जति छ नि त्यो बराबर तपाईँहरूले नदिएर चाहिँ अलिकति केबिएस कम दिएको राम्रो हुन्छ, किनकि तपाईँहरूले लाइभ स्ट्रिम मात्र गर्ने होइन, गेम पनि खेल्नुपर्छ। त्यसको लागि चाहिँ चाहिन्छ जुनको नेट त्यो चाहिँ दिनुपर्ने छ होइन। यसरी नै तपाईँहरूले चाहिँ गरिसकेपछि चाहिँ सेटअप गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ स्क्रोल डाउन गरेर चाहिँ यहाँबाट गएर एप्पलमा चाहिँ यहाँबाट आउँछ र सिम्पली नत्र भने अरू मोबाइलमा चाहिँ तपाईँहरूले यहीँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि स्ट्रिम स्टार्टको अप्सन आएको हुन्छ। अब त्यसपछि चाहिँ तपाईँहरूलाई केही गर्नुपर्ने छैन र यो अलर्ट प्रोफाइल तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ यहाँ चाहिँ सब ठिक छ भनेर र यहाँ चाहिँ एडिटमा जान सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ राख्न सक्नुहुन्छ च्याटलाई कहाँ राख्ने र अलर्टलाई कहाँ दिने र इभेन्ट बक्सलाई इभेन्ट लिस्टलाई कहाँ राख्ने त्यो अप्सन दिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। र यहाँ चाहिँ रहेको छ रिमोट कन्ट्रोल। यदि तपाईँहरूले यसलाई चाहिँ अर्को ओबिएस अथवा फुल डेस्कटपबाट चाहिँ कन्ट्रोल गर्न चाहनुहुन्छ अथवा पिसीबाट कन्ट्रोल गर्न चाहनुहुन्छ भने चाहिँ यो अप्सनबाट तपाईँहरूले क्युआरएल कोड चाहिँ रिड गरेर त्यसपछि चाहिँ तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ। र सिम्पली त्यसपछि चाहिँ यति नै हो। र साथीहरू तपाईँहरूले यसमा चाहिँ सबैभन्दा तपाईँहरूलाई फाइदा भनेको चाहिँ लो इन्टरनेट स्पिडमा तपाईँहरूले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यति नै हो होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरेर भन्नु होला। र यसमा चाहिँ कुनै त्यो छैन र तपाईँहरूले यहाँ चाहिँ सबै चिज चेक गर्न सक्नुहुन्छ कस्तो छ के छ। र तपाईँहरूले यो अनुसार दिएर चाहिँ तपाईँहरूले मोबाइलबाट पनि ओबिएस युज गरेर र लो इन्टरनेट स्पिडमा तपाईँहरूले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। आई थिङ्क तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। यदि राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर भन्नु होला कस्तो छ। राम्रो छ भने चाहिँ सपोर्ट गर्नु होला सब्सक्राइब गरेर। र आई विल सी यू इन द नेक्स्ट भिडियो। बाई बाई। जय नेपाल। They don't come on often, but please, you know I can't stand it when you don't talk to me, when you don't talk to me, yeah. There's something inside, yeah, there's something inside